अप्रेम दुःखको कारण हो र प्रेम सुखको कारण हो। समाज आज आँखा बन्द गरेर दौडेको छ। अहिलेको समाजलाई चेत्नै छैन। पहिलो कुरा के समाजलाई थाहा छ कि उसलाई के आवश्यक छ? आँखा फुटाएर मैले उज्यालो देखेँ भन्दैछ समाज, मैले इतिहास पढेँ पनि भन्दैछ समाज। यो पृथ्वीमा न्याय नगर्ने एउटा मात्रै जन्तुको नाम हो, त्यो हो मानव। उसले कहिले पनि न्याय गरेन, न आफूमाथि न अरूमाथि। यी गुणहरूबाट आज नाङ्गिएको छ, गुणरहित भएको छ मानव। त्यसैले मानव यस्तो जात हो जसलाई नाङ्गै जन्माएको छ प्रकृतिले। कुकुरलाई ढाक्नको लागि पुच्छर दिएको छ। हिमालयका ती चौरी गाईहरूलाई लामा लामा रौँ दिएको छ। समाजलाई प्रेम मात्रले त नपुग्ला नि भन्नुभयो नि, आसक्ति मात्रले पनि नपुग्ला नि भन्नुपर्ने कुरा थियो। आसक्ति प्रेम होइन, हामीले आसक्तिलाई प्रेम भनेर बुझेका छौँ समाजमा। सुखै सुख छ, गर्दैछौँ उल्टो काम। हामी काम उल्टो गर्दैछौँ। काम उल्टो गरेको कारणले हामी भन्दैछौँ कि हामी सफल भएनौँ। हामी कसरी मान्नु तपाईँको कुरा? यत्रो वर्ष भयो हामीले काम गरेको, केही फलेन, केही उम्रेन भन्छ। मैले दिएको मकैको बिउ भुटेर छरेछ उसले, अनि उम्रेन भनेर मलाई नै दोष लगाउँदैछ। यो समाज हो। प्रेमले पुग्छ। प्रेम जब हामी सर्वत्रमा प्रवाहित गर्न सक्छौँ, सर्वत्रमा प्रेम प्रवाहित जब गर्दछौँ, तब सर्वत्रबाट, सबै दिशाबाट, सम्पूर्ण व्यक्तिबाट, सम्पूर्ण वस्तुबाट प्रेममय रस प्रवाहित हुन्छ हाम्रो अभिषेचनको लागि, हाम्रो सिंचनको लागि। प्रेम के हो पहिलो कुरा बुझ्नु पर्यो। प्रेम न्याय नामक पुष्पको पुष्प सुगन्ध हो। हरेक पल पलमा, हरेक पग पगमा, हरेक शब्द शब्दमा, हरेक सूक्ष्म अति सूक्ष्म व्यवहारमा हामी अन्यायी, अप्रेमी, अधर्मी, अनैतिक, अत्याचारी बनेका छौँ। त्यसको ठीक ठीक उल्टो काम गर्दै जाउँ त। सदाचारी बन्दै जाउँ, न्यायिक बन्दै जाउँ, प्रेमी बन्दै जाउँ। रक्षा गर्नका लागि सिङ दिएको छ। मान्छेको रौँ रौँमा विष उम्रिराखेको छ, त्यसले गर्दा उसलाई रक्षार्थ पनि केही कुरा दिएको छैन। मान्छे जन्मिँदै नाङ्गिएर जब जन्मियो त प्रश्न यो छ कि मान्छे गुणरत्नले आभूषित हुनुपर्ने छ, मान्छे ढाकिनु पर्ने छ सद्गुणहरूले भन्ने जुन दिन नाङ्गो जन्मियो त्यो दिन नै एउटा देशना बोकेर आएको छ। फेरि पनि मान्छे आभूषण युक्त हुन चाहेन। हरेक दिन निर्वस्त्र हुन चाह्यो, हरेक दिन निर्वस्त्र हुन चाह्यो, हरेक दिन नाङ्गिन चाह्यो। अहिले पनि ऊ नाङ्गिने अभ्यासमा छ। लोभी गुरु लालची चेला, यति लोभी गुरुहरू छन्। एक एक ऋचा, एक एक मन्त्र, एक एक युक्तिहरू लुकाएर राख्छन् र तिनै महत्त्वपूर्ण मन्त्र, महत्त्वपूर्ण ऋचा, महत्त्वपूर्ण युक्तिको बखान फेरि गर्छन् शिष्यहरूको अगाडि। शिष्यहरूमा लोभ, लालच बढिराखोस्, लालच चाहिँ बढिराखोस् तर पाउनु चाहिँ केही नपाओस् भन्ने विचारले शिष्यमा लालचा बढाइराख्ने मन्त्र, युक्ति, जुक्तिका महिमाहरू गान गरिराख्ने तर नदिने, त्यो लोभी गुरुहरूको परम्परा छ। र त्यो लोभले लालची चेलालाई शोषण गर्ने माध्यम बनाइराखेको छ। जसरी हुन्छ कुम्ला लिएर आऊ, गुरुमा तिम्रो पाप गरेर हुन्छ कि चोरेर हुन्छ कि ठगेर हुन्छ कि खनखनीका गुरु आज
शिष्य पतनको बाटो अपनाएको छ भन्ने गुरुलाई ज्ञात छैन। आजका गुरुहरूमा त रोगै छ। पहिलो कुरा धनी शिष्य बनाउँछु, विदेशी शिष्य बनाउँछु, अमेरिकन शिष्य बनाउँछु, अनि नालायकहरूलाई शिक्षा दिने तिम्रो उत्तरदायित्व वहन कसले गर्छ? तिम्रो बितेका बाउबाजेले? चिहानमा चेपिएका, मसानमा खरानी भएका तिम्रा बाउबाजेले गर्ने हो त्यो उत्तरदायित्व वहन? लायक, सामर्थ। म यो देश यात्रामा जब 26 वर्षको लामो यात्रामा जब साधु मण्डलीमा बस्थेँ, अनेक नयाँ साधुहरू, फोनको जमाना आइसकेपछि एक साधु एक विदेशीसँग रात दिन बिताएको देख्थेँ म फोनमा। हमारी चेली है ना, अमेरिका में रहती है। बर्बाद छ। राजनीतिज्ञहरू अधार्मिक भएपछि के गर्ने? ल अब मैले धार्मिक बनिदिनु पर्ने भनेर कुतर्क गर्न सक्नुहुन्छ राजनीतिज्ञहरूले। धार्मिक बन्नुस् भन्नको मतलब तपाईँ टुपी पाल्नुहोस् भन्न खोजेको होइन, तपाईँ मन्दिरमा गएर टाउको ठोक्काउनुहोस् भनेको पनि होइन, चर्चमा गएर बाइबल पढ्नुहोस् अथवा मस्जिदमा गएर नमाज पढ्नुहोस् भन्ने पनि होइन। अनीति, अरीति, कुरीति, दुराचार, भ्रष्टाचार, अन्याय, अत्याचार निष्पक्ष रूपमा न्याय प्रदान गर्नु राजनीति हो। त राजनीति आफैमा धर्म हो। धर्म भन्न बित्तिकै मन्दिरमा टाउको ठोक्काउनुलाई भनेर बुझियो। आज यही गलत छ के। धर्म समग्र नीतिहरूको, समग्र रीतिहरूको, समग्र स्वभावहरूको एक सर्वपक्षीय शब्द हो के। धर्म वहन गर्नको लागि, धर्ममा जिउनको लागि, धर्मको बोध गर्नको लागि यहाँ शास्त्रीय आचार्य विद्यावारिधि गरिराख्नु जरुरी छैन। प्रकृतिलाई, रीतलाई, ऋतुलाई बुझेपछि पुग्यो। धर्मको नाममा सम्प्रदाय र मतलाई मानवमाथि वहन गराउने प्रवृत्ति जबबाट सुरुवात भयो तबदेखि वास्तविक धर्म लोप भयो। वास्तविक धर्म हराएर गयो। स्वभावको धर्म, प्रकृतिको धर्म, ऋतुको धर्म, त्यो धर्म वास्तविक धर्म हो। धर्मको अर्को नाम हुँदैन के। शिष्य प्रभावशाली छ भने गुरुले मारिदिने र गुरुको सिंहासनमा बस्नको लागि, गुरुको सिंहासन प्रतिको आसक्तिले गुरुलाई मारिदिने, यी त अदृश्य कुराहरू छन् अझै। र गुरुहरूलाई अखण्ड ब्रह्मचारी बनाइराख्नको लागि महँगा, अत्याधिक महँगा उपभोगमा ल्याउने यी अति सूक्ष्म कुराहरू त हजुरहरूले देख्नु नै भएको छैन, जसलाई समाजले धर्म मानिराखेको छ। हजारौं गणिकासँग उसको यौन सम्बन्ध भइसकेको छ, फेरि पनि ऊ आबाल ब्रह्मचारी छ। नूतनमा नूतन, पुरातनमा पुरातन, जसमा सर्वाङ्गीणता छ, जसको आवश्यकता सर्वत्रमा छ, जो अकाट्य छ, अपरिवर्तित छ, त्यो सनातन हो। सबैको हितार्थ हुने जुन धर्म छ त्यो धर्मको अन्वेषणको सिलसिलामा करिब अहिले 26 वर्ष पुरा हुँदैछ र यही अन्वेषण, यही खोज, यही सम्पादनमा लागिरहँदा निकै सानो समयदेखि नै सनातनकै उपाधि यो समाजबाट मिलेको छ। जुन पृष्ठभूमिबाट तपाईँ युटर्न भएर यो पृष्ठभूमिमा आइपुग्नुभयो, त्यसको कारण के थियो? त्यसको उद्देश्य के थियो? सनातन मन्त्रीको छोरा, राजाको छोरा, धनीको छोरा, व्यापारीको छोरा, यो भन्ने विषय खास बजारमा मान्छेहरूले जुन ल्याए, मन्त्रीको छोरा यस्तो त्यस्तो भन्ने कुरा झुटो होइन। मेरो ठुलबुवा हजुरको कुरा हो त्यो। ठुलबुवा हजुर चाहिँ वन तथा भू संरक्षण मन्त्री भइसक्थ्यो। मेरो बुवा हजुर चाहिँ पञ्चायत प्रधान पनि हो पछिल्लो समय। अर्को कुरा, पुरानो परिचय दिँदा त्यहाँको 12वटा राज्यको हामी एउटा राज्य, सानो राज्य, पहिला 5 गाउँको राज्य हुन्थ्यो, 5 घरको पनि राज्य हुन्थ्यो।
त्यस्तै त्यहाँको राजा रजौटा पनि हो। महाराजा किर्तुसिंह, सेतुसिंह, जगतुसिंह, मन्दिरसिंह, मेरो बुवा हजुर धनुसिंह इत्यादि उहाँहरू त्यहाँको राजा रजौटा हो, जसलाई भुरे टाकुरे राजा रजौटाहरू भन्ने कुरा चल्थ्यो। त्यसमा 2200-2400 भन्ने पनि थियो। 2200-2400 त मान्छेले प्रश्न बुझ्लान्। भुरे टाकुरे भनेको के त? भुरे भनेको सेता, भुरा टाकुरा अथवा भुरे टाकुरे, टाकुरा अनि टाकुरे। टाकुराहरू भुरा भनेको सेता टाकुराहरूमा बसेर सुशासन, सुव्यवस्था र संरक्षणको उत्तरदायित्व वहन गर्ने राजाहरू। अहिलेको जस्तो धान फल्ने खेतमा घर खडा गर्ने होइन, जहाँ रुख बिरुवा नउम्रिने गरगज ढाड भन्छ नि, त्यस्तो ठाउँमा टाकुराहरूमा गाउँ बसाएर, बस्ती बसाएर, दरबार बनाएर, अन्न बाली फल्ने खेत पाखाहरू बचाएर सुशासनको सञ्चालन गर्ने जुन पद्धति थियो त्यो चाहिँ भुरे टाकुरेहरूमा थियो। सेता टाकुराहरूबाट शासन सुशासन सञ्चालित गरेको कारणले भुरे टाकुरे भनेको। जुन प्रशस्ति छ राजाहरूको, गिरिराजबाट सुरु हुन्छ भने उताको राजा रजौटाहरूको प्रशस्ति चाहिँ गगनादि गिरिराजबाट सुरु हुन्छ। गगनादि भनेको के? गनादि भनेको आकाशलाई चुम्दै गरेका। उनीहरूको ओज तेजले पनि, उनीहरूको वैभवले पनि, उनीहरूको उच्च सोच पनि धेरै उच्च भएको कारणले उनलाई गगनादि भनिएको छ। त्यो प्रशस्तिहरू हामीले पढ्छौँ प्रशस्तिमा। ती भुरे टाकुरेहरूको कुरा आउँछ र तिनै भुरे टाकुरेहरू राजा रजौटाहरूको सन्तान हौँ हामी। हामी मात्र होइन, सबै हौँ। कोही न कोही आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो परिवार राजा रजौटा नै बाट हुन्छ, त्यो कुनै आश्चर्यको कुरा होइन। 26 वर्ष भएको छ, यो 26 वर्ष हो। यसमा सयौं गुरुहरूको आश्रम छोडियो, गुरुहरूको आश्रय छोडियो, आफ्नो नाता गोता, आफ्नो आमा बुवा छोडेर हिँडेको त 4 वर्षको उमेरदेखि नै हो। सिद्धार्थ गौतमको कुरा गर्ने हो भने उहाँले दरबार त्याग गरेर, सुख शैल त्याग गरेर ज्ञानको खोजीमा हिँड्नुभयो। त्यसपछि उहाँले बुद्धत्व प्राप्त गरेर भगवान गौतम बुद्ध भन्नुभयो। उहाँको खोजको उद्देश्य ज्ञान थियो। संसारमा मानिस किन दुखी छन्, सबै कुरा प्राप्त गरेर पनि, सुख शैल प्राप्त गरेर पनि किन दुखी छन्, खास उहाँको खोजको कारण त्यो थियो भने तपाईको खोजको कारण उद्देश्य के हो? करिबमा 4 वर्षको उमेरमा हिमालय क्षेत्र लेह लद्दाख हुँदै 2 वर्षको यात्रापछि नेपाल फर्किएँ। 54 साल श्रावण 25 गते मेरो बुवा हजुरको हत्या भएको रहेछ। 55 को नजिक म नेपाल फर्केको थिएँ। त्यसपछि बुवा हजुरको हत्या, त्यसपछि समाजमा भएको हिंसा, त्यो हिंसा हत्याको कारण समाजमा सुखी हजारौं घोडा भेडाहरू, हजारौं हजार गरगहनाहरू, हजारौं हजारका सुव्यवस्थाहरू समाजमा हुँदा पनि मान्छे दुखी छ र नहुँदा पनि दुखी छ। दुःखको कारण को खोजियो केवल, र दुःखको कारण प्रष्ट भयो। कारण खोजी गर्नुपर्ने जरुरी देखिएन। दुःखको कारण कोही धनले दुखी छन्, कोही निर्धनताले दुखी छन्। दुःखको कारण प्रष्ट छ, दुःख प्रष्ट छ। खोजी हो दुःखको निवारण कसरी गर्न सकिन्छ। 6 वर्षको उमेरदेखि 8 वर्षको उमेरसम्म 2 वर्ष निरन्तर हिमालयवास भयो। गाई भैँसीसँगै हिमालयवास, यो कर्णाली क्षेत्रको हिमालय क्षेत्रमा 2 वर्ष निरन्तर त्यहाँ बस्दै जाँदा, त्यहाँ एउटा ध्यान साधना गर्दै जाँदा, जुन म लेह लद्दाखमा गर्थेँ, त्यस्तै साधनाहरू गर्दै जाँदाखेरि 8 वर्षको उमेरमा सिद्धत्व प्राप्त भएको छ। सिद्धत्व प्राप्त भनेको कुन सिद्धत्व त? सिद्धत्वका पनि हजारौं पद्धतिहरू छन्, हजारौं पक्षहरू छन्। एक सिद्धिहरूको सिद्ध, एक अस्तित्वको सिद्ध, अस्तित्व बोधको सिद्ध। सिद्ध कोही पानीमा हिँड्ने सिद्ध हुन्छ, कोही हावामा उड्ने सिद्ध हुन्छ। कुनै कार्यमा दक्षता हासिल गर्नु सिद्धत्व प्राप्त गर्नु भनिन्छ। त सिद्धत्व के त भन्दा जगत र चेतना, जड र चेतनको शाश्वतता, सनातनता, नूतनताको बोध 8 वर्षको उमेरमा भयो। सृजनशील जगत
विसर्जनशील जगत, असृजित जगत, यसको शाश्वतता र चेतनाको कुरा। ईश्वर कुन दिन हराएको थियो र खोज्नु, दुःखको कारण कहाँ अव्यक्त छ र खोज्नु। खोज्नुपर्ने विषय भनेको त्यो हो, अव्यक्त छ सुख। किनकि यदि सुख व्यक्त छ भने सुख समाएर बसेको कोही देखिँदैन। हरेक कोही हरेक दिन हिँडिराखेको छ, हरेक दिन हरेक कोही दौडिराखेको छ। किन दौडेको भनेर सोध्नुहोस्। दौडेर के प्राप्त गर्नु छ र? उसले उत्तर दिन्छ, सिधै नभन्ला उसले कि म सुखको खोजीमा दौडेको छु। उसले भन्ला म तरकारी किन्न दौडेको छु, म एमबिबिएस गर्नको लागि पढ्दैछु त्यसैले बिहानै कलेज दौडेको छु, या म पाइलट बन्ने हो भविष्यमा पढाइको लागि दौडिँदैछु। उसँग कुनै लेना देना छैन पाइलट बन्नको लागि, ऊ दौडेकै होइन। पाइलट बनेपछि धेरै पैसा कमाइन्छ, धेरै पैसा कमाएपछि आफूले चाहेको सबै कुरा पुरा हुन्छ र म सुखी हुन्छु भनेर उसले परिकल्पना त्यो गरेको छ। त्यो परिकल्पनालाई पुरा गर्नको लागि ऊ दौडेको। वास्तवमा उसको लक्ष्य पाइलट बन्नु होइन, न उसको लक्ष्य डक्टर बन्नु हो, उसको लक्ष्य हो सुख प्राप्त गर्नु। सुख कुन बाटो समाउँदा प्राप्त हुन्छ? अबको अवस्थामा सुख कसरी प्राप्त गर्ने, आजको महत्त्वपूर्ण विषय भनेको सुख आज कसरी प्राप्त हुन्छ। या बुद्धको अष्टाङ्गिक मार्ग, या पतञ्जलिको अष्टाङ्ग योग, या भगवान शिवको अष्टमैथुन, या अष्टपास मुक्तिको पद्धति। आज सरल छ। आज सुख प्राप्तिको बाटो एकदम सरल छ। यी सबै कुरा अयोग्य हुन् भनेको होइन, यी सबै कुरा व्यर्थ छन् भन्न खोजेको पनि होइन। आज सुखको खोजी एकदम सजिलो छ। त्यो हो मैत्री, प्रेम। प्रेमको बाटो, प्रेमको परिचय, प्रेमको परिभाषा र प्रेमको रसातलसम्मको बोध हामीमा जुन दिन हुन्छ, सुख सर्वत्रमा छरपष्ट भएको हामी देख्छौँ। अब हामी दौडिनु पर्दैन। अब हामीले सुख सँगाल्नु मात्रै बाँकी छ, सङ्ग्रह गर्नु मात्रै बाँकी छ, भेटाउनु कहाँ होइन। त मैत्रीको बाटो, यो प्रेमको बाटो। दुःखको कारण के संसारमा? हजारौँ कारणहरू बतायौँ नि हामीले, हजारौँ कारणहरू बताउनु जरुरी छैन। आज फेरि एउटै कारण हो, अप्रेम। अप्रेम दुःखको कारण हो, अप्रेम र प्रेम सुखको कारण हो। जब प्रेम भाव बढ्दै जान्छ, सम्पूर्ण प्राणी जगतलाई प्रेम गर्न सकियो, हरेक अजैविक वस्तुलाई पनि प्रेम गर्न सक्यो, त्यसपछि सुखको मूल स्रोत खोलिन्छ। त्यहाँबाट सुखको मूल स्रोत नै, मुहान नै प्रेम हो। हजुर, अहिलेको समाजको बनावटको कुरा गर्ने हो भने, आवश्यकताको कुरा गर्ने हो भने, यहाँले भन्नुभएको विषय चाहिँ प्रेम नै सुखको स्रोत हो। जब प्रेम गर्न सिकिन्छ, सम्पूर्ण दुःखको अन्त्य हुन्छ भनेर यहाँले भनिरहँदाखेरि, मानिस भन्ने चिज एउटा चलमान कुरा हो। मानिस सधैँ चलमान रहनुपर्छ, कुनै न कुनै काममा होस् अथवा कुनै पनि विषयवस्तुमा ऊ संलग्न भइरहनुपर्छ। तपाईँले भन्नुभएको बाटो र यतापट्टि अहिले समाजको बाटोलाई कसरी मेल गर्ने त? आखिर प्रेमै गरेर मात्र संसार त नचल्ला। फेरि मानिसको जीवन चलाउनको लागि हरेक कार्यहरू गर्नु पर्ला। यो एउटा चाहिँ जटिल विषय पनि छ। तपाईँले भन्नुभएको प्रेमको बाटो र अहिले समाजको जे आवश्यकता र बनावट छ, त्यसलाई कसरी सम्मिश्रण गर्ने? अहिलेको समाजलाई आवश्यक के छ? अहिलेको समाजलाई चेतनै छैन। पहिलो कुरा के समाजलाई थाहा छ कि उसलाई के आवश्यक छ? समाज आज आँखा बन्द गरेर दौडेको छ। आँखा बन्द गरेर दौडिएको दौडाइलाई नै सफलताको बाटो सम्झेको छ। आँखा फुटाएर
मैले उज्यालो देखेँ भन्दैछ समाज, मैले इतिहास पढेँ पनि भन्दैछ समाज। समाजलाई प्रेम मात्रले त नपुग्ला नि भन्नुभयो नि, आसक्ति मात्रले पनि नपुग्ला नि भन्नुपर्ने कुरा थियो। आसक्ति प्रेम होइन, हामीले आसक्तिलाई प्रेम भनेर बुझेका छौँ समाजमा। प्रेमले पुग्छ। प्रेम जब हामी सर्वत्रमा प्रवाहित गर्न सक्छौँ, सर्वत्रमा प्रेम प्रवाहित जब गर्दछौँ, तब सर्वत्रबाट, सबै दिशाबाट, सम्पूर्ण व्यक्तिबाट, सम्पूर्ण वस्तुबाट प्रेममय रस प्रवाहित हुन्छ हाम्रो अभिषेचनको लागि, हाम्रो सिंचनको लागि। प्रेम के हो पहिलो कुरा बुझ्नु पर्यो। प्रेम न्याय नामक पुष्पको पुष्प सुगन्ध हो। हरेक पल पलमा, हरेक पग पगमा, हरेक शब्द शब्दमा, हरेक सूक्ष्म अति सूक्ष्म व्यवहारमा हामी अन्यायी, अप्रेमी, अधर्मी, अनैतिक, अत्याचारी बनेका छौँ। त्यसको ठीक ठीक उल्टो काम गर्दै जाउँ त, सदाचारी बन्दै जाउँ, न्यायिक बन्दै जाउँ, प्रेमी बन्दै जाउँ, सुखै सुख छ। गर्दैछौँ उल्टो काम, हामी काम उल्टो गर्दैछौँ। काम उल्टो गरेको कारणले हामी भन्दैछौँ कि हामी सफल भएनौँ। हामी कसरी मान्नु तपाईँको कुरा? यत्रो वर्ष भयो हामीले काम गरेको, केही फलेन, केही उम्रेन भन्छ। मैले दिएको मकैको बिउ भुटेर छरेछ उसले, अनि उम्रेन भनेर मलाई नै दोष लगाउँदैछ। यो समाज हो। अहिलेको समाज उल्टो बाटोतर्फ हिँडिरहेको छ र उसले उल्टो परिणाम भोगिरहेको छ, फल प्राप्त गरेको छ भनौँ। यो सत्य हो। अहिलेको समाजले के गर्नु पर्थ्यो, अहिलेका व्यक्ति मानिसहरूले के गर्नु पर्थ्यो, कुन बाटो लाग्नु पर्थ्यो? गर्नु पर्थ्यो होइन, गर्नु पर्छ, गर्नु पर्ने छ। के गर्नु पर्ने छ? न्याय। न्यायकै नाम हो प्रेम। हरेक पात्रले न्याय नगर्ने मानव मात्र हो। यो पृथ्वीमा न्याय नगर्ने एउटा मात्रै जन्तुको नाम हो, त्यो हो मानव। उसले कहिले पनि न्याय गरेन, न आफूमाथि न अरूमाथि। यी गुणहरूबाट आज नाङ्गिएको छ, गुणरहित भएको छ मानव। त्यसैले मानव यस्तो जात हो जसलाई नाङ्गै जन्माएको छ प्रकृतिले। कुकुरलाई ढाक्नको लागि पुच्छर दिएको छ, हिमालयका ती चौरी गाईहरूलाई लामा लामा रौँ दिएको छ, रक्षा गर्नका लागि सिङ दिएको छ। मान्छेको रौँमा विष उम्रिराखेको छ, त्यसले गर्दा उसलाई रक्षार्थ पनि केही कुरा दिएको छैन। मान्छे जन्मिँदै नाङ्गिएर जब जन्मियो त प्रश्न यो छ कि मान्छे गुणरत्नले आभूषित हुनुपर्ने छ, मान्छे ढाकिनु पर्ने छ सद्गुणहरूले भन्ने जुन दिन नाङ्गो जन्मियो त्यो दिन नै एउटा देशना बोकेर आएको छ। फेरि पनि मान्छे आभूषणयुक्त हुन चाहेन। हरेक दिन निर्वस्त्र हुन चाह्यो, हरेक दिन निर्वस्त्र हुन चाह्यो, हरेक दिन नाङ्गिन चाह्यो। अहिले पनि ऊ नाङ्गिने अभ्यासमा छ। ऊ जन्मसिद्ध नाङ्गो जन्मिएको हो, उसलाई बोध छैन। तर एउटा विरोधाभास कुरो चाहिँ नेपालमा मात्र नभएर संसारमै धेरै गुरुहरू जन्मिएका छन्। उनीहरूले निष्ठाको कुरो गर्छन्, कर्तव्यको कुरा गर्छन्, धर्मको कुरा गर्छन्, सुख शैल एउटा त्यागको भावनाको कुरो गर्छन्। तर सुख शैल उनीहरूलाई नै चाहिने एकदमै बदनाम पनि भइरहेका छन्। गुरुहरूको विषयमा कुराकानी गर्दाखेरि मानिसले एउटा त्यागको भावनाको कुरा गर्नुपर्छ, प्रेमको कुरा गर्नुपर्छ, निस्वार्थ रूपमा आफ्ना चरित्रहरू व्यवहारहरू ल्याउनुपर्छ, देखाउनुपर्छ भनेर भनिन्छ। तर सबभन्दा सुख शैल उनीहरूलाई नै चाहिएको छ आजको दिनमा। भनेको उनीहरू पनि भौतिक दुनियाँबाट अछुतो छैनन्, पैसा कलेक्सन गर्नमै लागेका छन्। के भन्ने, यो गुरुहरूलाई के भन्ने,
उनीहरूको दर्शन ज्ञानलाई कसरी बुझ्ने, कसरी लिने? अहिलेका गुरुहरू भनेको एउटा फटा बालक छ। बालक गुरु भनेको के हो पहिलो कुरा त यो बुझ्नुपर्ने हुन्छ। जति पनि समाजमा तपाईहरूले गुरु भनेका व्यक्तिहरू वास्तवमा राजनैतिक नेताहरू हो। एउटा समाज एउटा समूहको नेतृत्वकर्ताहरू हो उहाँहरू। स्पष्ट बुझ्नु यो छ। 14औं शताब्दी पछिका जति पनि सांप्रदायिक नेताहरूलाई गुरु मान्ने जब प्रचलन बन्यो तब समाजमा विकृति फैलियो। गुरु गुणरत्नको राशि लिएर हिँडेको हुन्छ। त गुणरत्नहरूको राशि वहन गरेर हिँडेको गुरु के मात्र होला? सीमित उ छैन, असीमित अपार सम्भावना र शिक्षा र गुणरत्नले आवश्यक गुरु हो। त्यो गुरुलाई कुशको आसनमा राख्नुहोस् या सुनको सिंहासनमा राख्नुहोस्, त्यसमा कोही मतलब छैन। तर जब गुरुको नाममा सम्प्रदायहरू 14औं शताब्दीपछि सञ्चालित भए, खडा भए, ती हजारौं सम्प्रदायहरूका प्रमुख व्यक्तिहरूलाई गुरु मानियो के केवल त्यो व्यक्ति प्रमुख भएर चुनिएको भरमा उसलाई गुरु मानियो। वास्तवमा त्यो प्रतिष्ठा जुन पदमा परिणत भयो, त्यो उच्च अवस्था जब पदमा परिणत र पदमा सीमित भयो, त्यो पद प्राप्तिको लागि नै त्यहाँभित्र खुन खराबाहरू छ। त्यो त अझै तपाईहरूले अदृश्य कुरा हो कि देख्नै नै नपाएको कुरा हो। शिष्य प्रभावशाली छ भने गुरुले मारिदिने, शिष्य प्रभावशाली छ भने गुरुले मारिदिने र गुरुको सिंहासनमा बस्नको लागि गुरुको सिंहासन प्रतिको आसक्तिले गुरुलाई मारिदिने, यी त अदृश्य कुराहरू छन् अझै। र गुरुहरूलाई अखण्ड ब्रह्मचारी बनाइराख्नको लागि महँगा अत्याधिक महँगा गणिकाहरूको उपस्थिति र प्रयोग उपभोगमा ल्याउने, यी अति सूक्ष्म कुराहरू त हजुरहरूले देख्नु नै भएको छैन। यी सब रीत अथवा ऋतु विपरीत धर्महरू हुन् जसलाई समाजले धर्म मानिराखेको छ। हजारौं गणिकासँग उसको यौन सम्बन्ध भइसकेको छ, फेरि पनि ऊ आबाल ब्रह्मचारी छ। यी विकृतिहरू छँदैछन्। सुकृति स्थापना कसरी हुन सक्छ? अबको कुरा यो सुकृति के हो? प्राकृत रीतमा जीवनलाई जस्ताको तस्तै, जसलाई तटस्थ भावमा जिउने पद्धति जबसम्म हामीले आचरणमा ल्याउँदैनौँ र प्रेमको पथलाई परिष्कृत जबसम्म गर्दैनौँ तबसम्म दुःखको कारण हामीले पकडमा आउँदैन, सुखको कारण हामीले देख्दैनौँ र भौतारी नै रहन्छौँ। र गुरुहरूका विकृतिहरूको कुरै नगरौँ। जति हामीले देखेको छौँ त्यति हजुरहरूले देख्नु भएको छैन। समुद्रदेखि लिएर शिखरसम्मको यात्रा गर्दा गुरु कसरी बसेका छन्? लोभी गुरु, लालची चेला। यति लोभी गुरुहरू छन्, एक एक ऋचा, एक एक मन्त्र, एक एक युक्तिहरू लुकाएर राख्छन् र तिनै महत्त्वपूर्ण मन्त्र, महत्त्वपूर्ण ऋचा, महत्त्वपूर्ण युक्तिको बखान फेरि गर्छन् शिष्यहरूको अगाडि। शिष्यहरूमा लोभ, लालच चाहिँ बढिराखोस् तर पाउनु चाहिँ केही नपाओस् भन्ने विचारले शिष्यमा लालचा बढाइराख्ने, मन्त्र, युक्ति, जुक्तिका महिमाहरू गान गरिराख्ने तर नदिने, त्यो लोभी गुरुहरूको परम्परा छ। र त्यो लोभले लालची चेलालाई शोषण गर्ने माध्यम बनाइराखेको छ। महायोगी परम सिद्ध मच्छेन्द्र मुनिले के भन्नुहुन्छ भने, वित्त हरण सर्व गुरुजन सन्तम सन्ताप हर्यो नाही। शिष्यहरूको सन्ताप र दुःखलाई हरण गर्नुपर्ने, संशय र शङ्कालाई समाधान गर्नुपर्ने, तर उसले उसको वित्त भनेको शारीरिक शोषण, मानसिक शोषण र
सम्पत्तिको शोषण मात्रै गरिराखे। र यस्ता गुरुहरू छन्, स्वयं मच्छेन्द्रनाथले भन्दै हुनुहुन्छ, महायोगी मच्छेन्द्रनाथले भन्दै। त्यस्ता गुरुहरूलाई नक्कली गुरु भन्ने अथवा के नाम दिन सकिन्छ? नक्कली र सक्कली त भन्न मिल्दैन। नक्कली र सक्कली भन्दा पनि त्यो गुरुको प्रतिष्ठामा, त्यो गुरुको अवस्थामा बस्न लायक व्यक्तिहरू होइनन्। एक वचनमा भन्दाखेरि आज यो लामो समयदेखि, सृष्टिको कालदेखि नै गुरु शिष्य परम्परा छ। कस्तो गुरुलाई के को आधारमा कसरी पहिचान गर्ने र कसरी पछि लाग्ने भनेर त्यो गुरुको वचनबाट, किनभने गुरुको पछाडि लाग्ने त आज पनि लाखौँ मानिसहरू छन्। कस्तो गुरुको पछि लाग्ने, के को आधारमा पछि लाग्ने, हाम्रो विश्वभरिका हेरिरहनुहुने आदरणीय दर्शकहरूलाई त्यो गुरुको पहिचान गर्दाखेरि नझुक्युन्, भ्रममा नपरुन् भन्ने हिसाबले। अहिले गुरुको नाममा र शिष्यको नाममा एउटा बन्धन खडा भएको छ समाजमा। एक अनाडी, एक पागल प्रेमिकाको जस्तो अन्धधुन्धमा चलेको छ गुरु परम्परा। त्यस्तो होइन। जुन 13-14 वर्षको बच्चा बच्चीले गर्छ नि, त्यस्तो पागल नालायकपना गुरु शिष्यमा देखिएको छ। गुरु बनाउने पनि होइन कि दिएते ज्ञान विज्ञानम तेन दीक्षा भनेको छ। ज्ञान विज्ञानको प्रवाह जसबाट हुन्छ त्यो गुरु हो, त्यो दीक्षा हो। सिद्धो आज्ञा निन्दयते अतिः काम रतिः शिष्याना। गुरुको आज्ञा के छ? कुनै पनि काममा अति नगरिकन, अति गरेर लिप्त रहेको शिष्यहरूलाई निर्देशन गर्ने, जागृत गर्ने, सतर्क गर्ने गुरुको काम हो। के गरिराखेका छन्? जसरी हुन्छ कुम्ला लिएर आऊ। गुरुमा तिम्रो पाप गरेर हुन्छ कि चोरेर हुन्छ कि ठगेर हुन्छ कि खनखनीका गुरु आज शिष्य पतनको बाटो अपनाएको छ भन्ने गुरुलाई ज्ञात छैन। आजका गुरुहरूमा त रोगै छ। पहिलो कुरा, धनी शिष्य बनाउँछु, विदेशी शिष्य बनाउँछु, अमेरिकन शिष्य बनाउँछु, अनि नालायकहरूलाई शिक्षा दिने तिम्रो उत्तरदायित्व वहन कसले गर्छ? तिम्रो बितेका बाउबाजेले? चिहानमा चेपिएका, मसानमा खरानी भएका तिम्रा बाउबाजेले गर्ने हो त्यो उत्तरदायित्व वहन? लायक, सामर्थ अथवा सफल व्यक्तिहरूलाई तिमीले शिष्य बनाएर हिँड्छौ भने असमर्थ, असक्षम, अशिक्षित व्यक्तिहरूलाई शिक्षित गर्ने तिम्रो उत्तरदायित्व वहन कसले गर्छ? म यो देश यात्रामा जब 26 वर्षको लामो यात्रामा जब साधु मण्डलीमा बस्ने, अनेक नयाँ साधुहरू, फोनको जमाना आइसकेपछि एक साधु एक विदेशीसँग रात दिन बिताएको देख्थेँ म फोनमा। हमारी चेली है ना, अमेरिका में रहती है। बर्बाद छ। यो रोगबाट गुरुहरू मुक्त हुनुपर्छ। 10 जना अमेरिकनहरू र 10 जना अफ्रिकीहरूले घेरेको गुरु मात्रै गुरु भन्ने भ्रमबाट शिष्यहरू मुक्त हुनुपर्छ। गुणरत्न आभूषित अनाम गुरु, चाहे त्यो कन्दरामा बसोस्, चाहे लङ्गोठी लगाएको होस्, चाहे लङ्गोठी पनि नलगाएको होस्, तर गुणरत्नहरू उसँग प्रशस्त मात्रामा छ र गुणरत्न प्राप्त गर्ने मार्ग निर्देशन गर्न सक्छ भने त्यो गुरु। अब तपाईको यो नामकै विषयमा कुराकानी गरौँ। तपाईको यो धरतीमा जन्म भइसकेपछि आमा बुवाले राखिदिनु भएको एउटा नाम थियो। सायद त्यो नाम तपाईको आमा बुवा, आफन्त अथवा त्यहाँका समाजकालाई मात्र थाहा होला र पछिल्लो समय विश्वभरिका नेपालीहरूले चिन्ने यहाँको नाम सनातन गुरु भनेर चिन्दछन्। वास्तवमा यो सनातन भनेको के हो र यो सनातन नाम राखेर यहाँले पहिल्याउन खोज्नु भएको अथवा गर्न खोज्नु भएको गन्तव्य, उद्देश्य, विषय के थियो? सिद्ध धर्म सङ्घ, सिद्ध धर्म सङ्घ मेरा हजारौं हजार सिद्धहरूको निर्देशन, देशना र सत्पथ दर्शनबाट जुन बाटो हिँडिराखेको छु त्यो सनातन पथमार्ग हो। यो सनातन पथमार्ग यति बृहत छ,
सङ्कुचित सङ्कुठित र साँगुरो छैन। यो सर्वाङ्गीन धर्मको पथ हो। नेपालका हजारौँ जातिलाई अर्को भूमध्य रेखामा पुग्दा के भनेर चिनिन्छ? गोरे, काले, थामी, झाँक्री, कोचे, मेचे, राउटे, दमाई, कामी, सार्की, ठकुरी, साई, बाहुन, कार्की केही भन्दैन नि। त्यहाँ के भन्छ? केवल नेपाली भन्छ। सक्यो। त्यहाँ हजारौँ जाति, हजारौँ उपजाति, हजारौँ थर सब समावेश कहाँ भयो? नेपाल भन्ने शब्दमा। सक्यो। त्यहाँ अब एउटै जात छ, त्यहाँ एउटै परिचय छ, एउटै निशान छ, एउटै छाप छ, त्यो नेपाल। त्यस्तै यो सनातन भन्ने शब्द त्यो हो। सनातन भन्ने शब्दले सर्वाङ्गीनता, पहिलो कुरा सर्वाङ्गीनता ल्याउँछ। सनातन सिद्ध भगवान शिव हुनुहुन्छ। पञ्चाक्षरीको स्तोत्र, पञ्चाक्षरी हजुरहरूले पाठ गर्दाखेरि त्यहाँ पढ्न सक्नुहुन्छ। र यस्तै ब्रह्म मानस पुत्र, ब्रह्मका 4 मानस पुत्र। मानस पुत्र भनेको के हो? पुत्रको परम्परा दुईटा हुन्छ, एउटा नाग, एउटा बिन्द। आफूले बिहेबारी गरेर जन्माएका सन्ततिहरूलाई विन्द वंश भन्छ। आफूले शिक्षा दीक्षा दिएर सामर्थ्य र सक्षम बनाएका सन्ततिहरूलाई नाद वंश भन्छ। भगवान ब्रह्मका 4 जना शिष्यहरू थिए जसलाई मानस पुत्र भने। मानस सेचन गरेर आफ्नो मतले उनीहरूलाई उत्थान गरेको कारणले उनका मानस पुत्र भए। यस्तो होइन कि छु मन्त्र कि बाचा भनेर प्रकट गरेको होइन। गुरु परम्पराका 4 जना शिष्य थिए। उनको नाम थियो सनत, सन्तकुमार, सदानन्द र सनातन। यी 4 जना ब्रह्मका शिष्य थिए। भगवान शिवका 7 जना शिष्यहरू हुनुहुन्छ जसलाई सप्त ऋषि भन्छौँ हामी। यसरी काम, यसरी आफ्नो जिम्मेवारी, आफ्नो पथ अनुसार परिचय हुन्छ। म निकै सानो समयदेखि 4 वर्षको उमेरदेखि जुन पथमा, जुन सर्वाङ्गीन पथमा लागेको छु, त्यसको अन्वेषणमा लागेको कारणले गर्दा गाउँघर सहर जताकतै सनातनै भनेर चिन्छन्। अर्को कुरा छँदैछ, आमा मामा सबले राखेको नाम आफ्नो ठाउँमा छ र सनातन बाहेक हजारौँ गुरुहरूले हजारौँ नाम दिएका छन्, त्यो पनि आफ्नो ठाउँमा छ। तर सबै गुरुहरूको एक मतले यो नामबाट परिचित भएको छु। अहिले समाजमा देखिएको समस्या, विकृत धर्म, राजनीतिको विषयमा जस्ता प्रकारका छलफलहरू भइरहेका हुन्छन्, मानिसहरूले जस्तो प्रकारको धारणा बनाएर बसेका छन् धर्मको सन्दर्भमा, धर्म र राजनीति भन्ने विषयलाई छुट्टा छुट्टै रूपमा हेरिनु हुँदैन, धर्म बिनाको राजनीति हुँदैन भन्ने पनि गरिन्छ। एउटा यो विषय पनि छलफलको विषय बनेको छ। राजनीति आफैमा धर्म हो, तर राजनीतिका नेतृत्वकर्ताहरू, राजनीतिज्ञहरू अधार्मिक भएपछि के गर्नु? ल अब मैले धार्मिक बनिदिनु पर्ने भनेर कुतर्क गर्न सक्नुहुन्छ राजनीतिज्ञहरूले। धार्मिक बन्नुहोस् भन्नको मतलब तपाईँ टुपी पाल्नुहोस् भन्न खोजेको होइन, तपाईँ मन्दिरमा गएर टाउको ठोक्काउनुहोस् भनेको पनि होइन, चर्चमा गएर बाइबल पढ्नुहोस् अथवा मस्जिदमा गएर नमाज पढ्नुहोस् भन्ने पनि होइन। अनीति, अरीति, कुरीति, दुराचार, भ्रष्टाचार, अन्याय, अत्याचार, यो कुरालाई त कमसेकम प्रतिकार गर्न सक्ने सामर्थ्य त राख्नुहोस्। अनि राजनीतिज्ञ, राज भनेको, राज के हो? शासन, हुकुम। नीति भनेको के हो? न्याय, निष्पक्ष रूपमा न्याय प्रदान गर्नु राजनीति हो। त राजनीति आफैमा धर्म हो। धर्म भन्न बित्तिकै मन्दिरमा टाउको ठोक्काउनुलाई भनेर बुझियो, आज यही गलत छ के। धर्म समग्र नीतिहरूको, समग्र रीतिहरूको, समग्र स्वभावहरूको एक सर्वपक्षीय शब्द हो के। यौन धर्म, मासिक धर्म, मातृधर्म, पितृधर्म, राजकीय धर्म, राष्ट्रिय धर्म, सामाजिक धर्म, पशु धर्म, मानव धर्म, यी हजारौँ धर्मका पाटाहरू, हजारौँ पक्षका, हजारौँ हजार व्यक्ति, हजारौँ हजार थरीका मत मतालम्बीहरूको जुन आफ्नो आफ्नो स्वभाव छ,
त्यो स्वभावहरूलाई समावेश गर्न सक्ने शब्द भनेको धर्म हो। धर्मभित्र यी सारा नीति तिथि रीति संस्कार संस्कृति सब कुरा समायोजन भएको हुन्छ के। आस्तिक नास्तिक सबै कुरा समायोजित हुने ठाउँ भनेको के हो भने धर्म हो। जस्तै शरीर, यो शरीर देख्दा हामीले के भनेर बुझ्छौँ? मानव शरीर हैन। यसमा त हजारौँ बिन्दुहरू, हजारौँ नाडीहरू, हजारौँ चक्रहरू, हजारौँ नसाहरू, हजारौँ द्वारहरूले हड्डीहरूले निर्मित भएको हुन्छ नि त शरीर। त्यस्तै धर्म भन्ने ढाई अक्षर छ, तर यो ढाई अक्षरभित्र करोडौँ अरबौँ स्वभावहरू, स्वभाव धर्महरू, नीतिहरू, रीतिहरू, संस्कार संस्कृतिहरू समायोजित छ के। आज समाजमा झगडा नगर्नको लागि बनेको सङ्गठन पनि झगडामा फसिदिन्छ। मेरो दृष्टिमा धर्मको अर्को नाम हुँदैन। हजारौँ नामलाई स्थान दिने जुन नाम हो त्यो हो धर्म। धर्मको अर्को नाम हुँदैन। अनेकौँ नामले धर्मको सहारा लिन सक्छ, धर्मले अर्को सहारा लिनु पर्दैन। धर्म आफैमा पर्याप्त शब्द हो। धर्म हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, वैष्णव धर्म यो जरुरी होइन। तपाईले भनेको बरु ठिक छ। तपाईले भन्न खोजेको स्वभाव अनुसार, राष्ट्र अनुसार, त्यहाँको भूपरिवेश अनुसार संस्कार संस्कृति र धर्म आचरण विचरण हुनु स्वाभाविकै हो। तर ऋग्वेद अथवा वेदको त्रिकाण्डबाट बुझ्ने हो भने ठ्याक्कै यो छ। तपाईहरुले भने जस्तै, सामान्य गाई गोठालोले भने जस्तै छ। यहाँ विद्वान हुनु जरुरी छैन। धर्म बहन गर्नको लागि, धर्ममा जिउनको लागि, धर्मको बोध गर्नको लागि यहाँ शास्त्रीय आचार्य विद्यावारिधि गरिराख्नु जरुरी छैन। प्रकृतिलाई, रीतलाई, ऋतुलाई बुझेपछि पुग्यो। धर्मको नाममा सम्प्रदाय र मतलाई मानवमाथि बहन गराउने प्रवृत्ति जबबाट सुरुवात भयो, तबदेखि वास्तविक धर्म लोप भयो। वास्तविक धर्म हराएर गयो। स्वभावको धर्म, प्रकृतिको धर्म, ऋतुको धर्म, त्यो धर्म वास्तविक धर्म हो। धर्मको अर्को नाम हुँदैन के। धर्म यस्तो शब्द हो संसारभरिको कुराहरूलाई र स्वभावहरूलाई आफूमा समायोजन गर्न सक्ने अवस्था हो, जसलाई हामी समुद्र भन्छौँ नि। समुद्रले कुनै नदीको सहारा लिनुपर्छ? कुनै अर्को नामको सहारा लिनुपर्छ? पर्दैन। त्यस्तो नाम हो धर्म। हजारौँ रत्नहरूले भरिएको समुद्रको नाम जस्तै समुद्र छ, त्यस्तै हो धर्म। त आज 4वटा पानाको विधान तयार गरेर एउटा सङ्गठन दर्ता गरेपछि त्यो सङ्गठनलाई धर्म भन्ठान्यो हामीले। त्यो होइन। धर्म जस्ताको तस्तै पढाउन सक्नुपर्छ हामीले। सम्प्रदाय पढाएर आफ्नो निजी सिद्धान्त र मत बोकाएर धर्म बोकाउँदैछौँ भन्न पाइँदैन। यहाँ प्रसिद्ध धर्मसँगले यही काम गर्दैछ, यही अभ्यास गर्दैछ। सिद्धहरूले स्वभाव पढाए, स्वभाव धर्म बताए, सँग शक्तिको, सँग आवश्यकताको, सँग उत्तरदायित्वको बोध गराए। त हजारौँ यी सिद्धहरूको दिशानिर्देशन अनुसार समाज यदि रीतमा आधारित रहेर जीवन जिउने पद्धतिलाई आरम्भ गर्छ, स्वीकार गर्छ, अनि यहाँ सुख प्रेम बाहेक अरू प्रवाह हुने कारणै देखिँदैन, त संसारमा सिद्ध धर्मसँगले प्रेमको प्रवाह गर्ने र प्रेम प्रतिष्ठापन गर्ने काममा लागिराखेको छ। त्यसमा सारा हजारौँ ऋषि ऋषिकाहरू, आधुनिक ऋषि ऋषिकाहरू जो छ, सन्यासी बन्ने, टुपी काट्ने रे, यो गर्ने रे, आमा बाउ छोड्ने रे, श्रीमती, धर्मले त्यो भन्छ। धर्म के हो? पहिलो कुरा जस्ताको तस्तै पढाउन सक्नु पर्यो। जङ्गलमै बस्नुपर्ने भन्ने छ या सहर पस्नुपर्ने भन्ने छ? स्वभाव धर्मले के भन्छ त्यो अनुसार जिउने हो हरेक व्यक्तिले। थियो 10वटा बिल्डिङ थियो बजारमा, उसलाई मन परेन, उसको हजारौँ वर्षको पूर्व संस्कार छ कि जङ्गलमा बस्नुपर्ने, ऊ जङ्गल पस्यो, कुटी बनायो, बस्यो, त्यहाँका कन्दमूल खायो, उसको स्वभाव धर्म हो। अब उसलाई जबरजस्ती सहर ल्याउन खोज्दैछौँ भने ठुलो हिंसा निम्त्याउनुपर्छ, र त्यो हिंसा भइराखेको पनि छ। विषयवस्तुहरू धेरै छन् गुरु, किनभने यो विषयहरू
एउटै बसाइमा छलफल गर्न सम्भव नहोला। फेरि पनि हामी थुप्रै विषयवस्तुहरू छन्, अन्य बसाइमा छलफल गर्छौँ। समग्रमा आजको कार्यक्रमको निचोडमा अहिले विशेष गरी धर्मको सवालमा, राजनीतिको सवालमा, ज्ञानको सवालमा जस्ता प्रकारका समस्या विकृतिहरू भोगिरहेका छन्, यसको एउटै मात्र समाधानको बाटो अन्तिममा एक लाइनमा के हुन सक्छ? समग्र पक्षमा न्याय। सारा दुनियाँभरिको मानवले, सारा दुनियाँभरिको प्रतिनिधिहरूले, सारा दुनियाँभरिका अगुवाहरूले र सारा व्यक्तिहरूले आफू र आफ्नो समाजमा न्यायको प्रवाह गर्न सक्यौँ भने प्रेम रस प्रवाह आफै हुन्छ र हरेकको घर घरमा, हरेकको मस्तिष्कमा, हरेकको हृदयमा प्रेम प्रस्फुटित हुन्छ। सिद्ध धर्मसँगको यही लक्ष्य हो। मानिस अज्ञानताको बाटोमा अथवा जुन बाटो नहिँड्नु पर्ने हो त्यो बाटो अघि यहाँले भन्नुभयो नि, अहिले संसारमा सबै जनावरहरूले, चराचुरुङ्गीहरूले, माटोले, नदी नालाले, प्रकृतिले आफ्नो धर्म निभाइरहेका छन्, आफ्नो कर्तव्य निभाइरहेका छन्, न्याय दिइरहेका छन्। संसारमा एउटा मात्र प्राणी मानिस जसले न्याय गरिरहेको छैन। सर्वत्रमा अन्याय गर्दै हिँडेको छ, सर्वत्रमा अन्याय गर्दै हिँडेको छ, त्यो हो मानव। त्यही अन्यायको जगले, अन्यायको कारणले, अन्यायको कर्मले गर्दा समाज ध्वस्त भइराखेको छ, समाजले दुःख पाइराखेको छ। हस्, अत्यन्त धेरै धन्यवाद गुरु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हामी फेरि पनि अन्य विषयवस्तुहरू, समस्याहरू अर्को बसाइमा कुराकानी गर्नेछौँ। हो, धन्यवाद। Himal Online TV